जीबीएन स्वांग राई बाट $100 त्यस्तै सर सेन्चुरी बाट $55 किशोर गजमेर बाट $51 तुलरेङ राई बाट $30 सोन साम्पाङ बाट $62 सुरेन माङपाङ बाट $62 त्यस्तै कृष्णहाङ सोक्तिङ बाट $100 भएको छ उक्त अभियान चाहिँ कृष्णहाङ सोक्तिङ आदरणीय दाजुले नै चलाउनु भएको ए लै लै गाई जाउँ बारीमा ए लै लै गाई जाउँ बारीमा फेरी पन आऊ है यही चौतारीमा फेरी पन आऊ है यही चौतारीमा छेउ छेउ आदरणीय दर्शकवृन्द अब फेरि हामी हाम्रो बाहिर चौतारे मामाको अर्को गीत सुन्नेछौँ र अर्को गीतमा हाम्रो माइती नाच्नुहुनेछ मामाहरू नाच्नुहुनेछ उपस्थित दिदीहरू नाच्नुहुनेछ आदरणीय दर्शकवृन्द नमस्कार सोक्तेन इन्टरटेनमेन्ट युट्युब च्यानलको साथमा म कार्यक्रम प्रस्तुता ईश्वर दुलाल उपस्थित भएको छु दर्शकवृन्द पछिल्लो समय सामाजिक सञ्जालमा एकाएक चर्चामा रहनुभएको एकदमै भाइरल भन्न रुचाएँ मैले पछिल्लो समय सबै दर्शक श्रोताहरूको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल भएको आवाजसँग हामी उपस्थित छौँ अहिले सोक्तेन इन्टरटेनमेन्ट को स्क्रिन मार्फत तपाईँहरूलाई आज ती कुराहरू र ती दृश्यहरू देखाउन गइरहेका छौँ दर्शकवृन्द त्यति मात्र होइन आज हामीले चाहिँ हाम्रो भाइरल जन्तरे मामा र जन्तरे मामाको दाजुभाइ परिवारका लागि केही खाद्यान्न तथा केही आर्थिक सहयोग पनि लिएर उपस्थित भएका छौँ उक्त आर्थिक सहयोग चाहिँ कसरी आयो भन्ने बारेमा पछि भिडियोमा पनि चर्चा गर्नेछु र साथै अहिले मैले थोरै कुरा राख्न चाहेँ कृष्ण उहाँलाई सहयोग चाहिँ भनेको अहिले हाम्रो पत्रिक क्याम्पमा पहिले रहनुहुने र अहिले हाल अमेरिकामा बसोबास गर्दै आउनुहुने सम्पूर्ण सहयोगी मनहरूबाट यहाँनिर उहाँको लागि उहाँको आवाजको लागि र उहाँको परिवारको लागि केही आर्थिक सहयोग तथा खाद्यान्न सहयोगहरू जुटेको छ उहाँलाई सहयोग पठाउनुहुने र पठाउनमा संयोजन गर्नुहुने कृष्णहाङ सोक्तेनको संयोजकत्वमा हाल अमेरिकामा रहँदै आउनुहुने त्यसमध्ये उहाँको साथीभाइहरूसँगको रिक्वेस्टमा आर्थिक तथा जिन्सी सामग्री सहयोग आएको छ उहाँहरू चाहिँ भनेको पथरी शनिचरे नगरपालिकामा रहेको क्याम्पबाट चाहिँ अमेरिकामा जानु भइरह्यो त्यस्तै उहाँहरूको यो सहयोग सामग्रीका लागि चाहिँ यहाँ नेपालमा संयोजन गर्नुहुने साथीहरू हुनुहुन्छ दलवीर मिजार सन्तोष कुमार तामाङ गगन राई त्यस्तै आज हामीलाई यो सामग्रीहरू यहाँसम्म ल्याउनका लागि ढुवानी गरेर साथ दिनुहुने ढुवानीमा संयोजन गर्नुहुने सिंहवीर तामाङ दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र ढिला नगरिकन म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ यहाँहरूलाई नमस्कार हजुर अहिले पछिल्लो समय एकदमै चर्चामा रहनु भएको छ नि हाम्रो जन्तरे मामा है कस्तो लागिरहेछ अहिले अहिले मलाई एकदमै चर्चामा भनेको चाहिँ अब सम्पूर्ण दर्शकवृन्दहरूले विदेशमा बस्नुभएका सारा पत्रकार साथीहरू पनि हुनुहुन्छ सबै हुनुहुन्छ होइन उहाँले चाहिँ अब चर्चामा तपाईँ हुनुहुन्छ भनेर चाहिँ मलाई
विविध सल्लाहहरू पुरा दिइराख्नु भएको छ दिइरहनु भएको छ है हजुर त्यो कुरामा चाहिँ म एकदम खुसी छु पहिलेको जन्तरे मामा र अहिले देश तथा विदेशमा चिनिरहनु भएको छ अहिलेको जन्तरे मामामा के फरक पाउनु भएको छ आफूले आफैमा होइन पहिला अब मलाई जन्तरे नै भन्ने गर्थ्यो हजुर होइन होइन पहिले जन्तरे नै भन्नुहुन्थ्यो हजुरलाई तर पहिले त हजुरलाई यसरी चिन्नुहुन्न थियो त्यो बेला चाहिँ अब चाहिँ चिन्दैन थियो अहिले त युटिकल छन् पत्रकार साथीहरू छन् होइन हजुर त्यो कुरामा पनि अब अहिले चाहिँ पुरै नै चाहिँ चिन्न थाल्नु हो क्या सबैले चिन्न थाल्नु है भिडियो भाइरल पनि भयो भयो हजुर हजुरको आवाज एकदमै सुमधुर रहेको छ हजुर धेरै दर्शकहरूले मनमुटुमा बसाउनु भइरहेको छ हालै मात्र हजुरले एउटा गीत रेकर्ड गरेर काठमाडौँबाट आउनुभयो है हजुर जो स्टुडियो छिर्दाखेरि कस्तो फिल हुँदो रहेछ मलाई स्टुडियो छिर्दाखेरि चाहिँ मलाई खुसीको फिल भयो खुसीको है हजुर एकदमै खुसीको फिल भयो हजुर अनि अनि सबै पत्रकार साथीहरू थियो सबै साथीहरू थियो नि त हजुर अनि त्यसो भएपछि साथीहरूसँग छिर्नु सकियो हजुर छिर्दाखेरि त मलाई त झन् खुसी लाग्यो है एकदमै राम्रो गीत गाउनु भइरहेछ हजुरले अहिले धेरै दर्शक श्रोताहरूले पनि रुचाइरहनु भएको छ हजुर त्यस्तै गरी म फेरि पनि कुराकानी गर्नेछु होइन सोही बिचमा अब म माइजूसँग पनि कुराकानी गरेँ ल थोरै माइजू नमस्कार है फेरि पनि आराम हुनुहुन्छ आराम सन्चै छु हिजोको मेरो जन्तरे मामा र आजको मेरो जन्तरे मामा फरक के पाउनु भएको छ हजुर फरक के पाउनु भएको छ मामामा अब फरक भने त केही पनि पाएको छैन पहिले पहिले त्यही गीतहरू एउटै गीत सुनिरहनु पर्थ्यो अहिले नयाँ आफ्नै गीत सुन्न पाइएको छ है पहिले भनेको त अब पुरानो गीतहरू हो हजुर पहिले चाहिँ अब एउटै गीत सुनिरहनु हुन्थ्यो हिजोदेखि चाहिँ एकदम आफैले भर्खरै नयाँ रेकर्ड गरेर आएको गीतहरू सुन्न पाइरहनु भएको छ है हजुर आफैले नै रचेको गीतहरू हजुर रच्नु भएको गीतहरू सुनिरहेको छु झन् त्यसको लागि म धेरै खुसी छु अझै अरू पनि गीत आफूले नै रच्नु भयो भनेदेखि झन् राम्रो झन् धन्यवादै दिँदैछु हजुर म फेरि हजुरहरूसित पनि कुराकानी गर्नेछु अब यहाँ छेउमा रहनुहुने दुईजना चाहिँ को हुनुहुन्छ होला भनेर मनमा कौतूहलता पनि उत्पन्न भइरहेको होला हजुरहरूलाई ढिला नगरिकन म उहाँहरूलाई पनि उहाँहरूको परिचयमा जोड दिन्छु हजुरहरूलाई स्वागत छ नमस्कार आज हामी फरक युट्युब च्यानलमा नयाँ भिडियो उत्पादन गर्दैछौँ धेरै दर्शक श्रोताहरूले त चिन्नुहुन्छ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शक श्रोताहरूको लागि हजुरहरूको परिचय पनि दिनुहोस् न मेरो चाहिँ अमित भाइको सान दाजु म सरमान राई हजुर सरमान राई हजुर सारङ्गी बजाउनुहुन्छ है हजुर अलिअलि हजुर अनि यता हजुर म अमित भाइको दाई अन्तरे राम भक्त राई हजुर म मादल यसो अलिअलि हजुर बजाउने गर्छु हजुर ठिकै छ अब ढिला नगरिकन हजुरहरूको प्रतिभालाई सुरुमा जोडौँ र त्यस पश्चात हामी अहिले यहाँनिर देखिरहेका छौँ एकदम अनौठो भिडियो निर्माण गरिरहेका छौँ आज हामीले सधैँ फ्रेममा हाम्रो जन्तरे मामा अनि अरू मामा अनि माइजूहरूलाई मात्र देख्थ्यौँ होइन अनि साथमा कार्यक्रम प्रस्तुतालाई देख्थ्यौँ सोही बिचमा आज अगाडिपट्टि लटरम्म के छ दर्शकहरूलाई पनि धेरै गुनासो भएको हुनसक्छ के होला त कौतूहलता भएको हुनसक्छ यसको विषयमा एकैछिन पश्चात उहाँहरूको एउटा गीत सुनेपछि म फेरि कुराकानीहरू जोड्नेछु एउटा गीत गाइदिनुहोस् न हजुरहरूले एकदम यो सारङ्गी मादल अनि मामाको आवाज माइजूले पनि सक्नुभयो माइजूको नि आवाजमा है 0 1 2 3 गो Thank you.
का घरैमा भोलि परदेशी आज त घरैमा भोलि परदेशी झलझली आँखैमा आफ्नै गाउँ बेसी झलझली आँखैमा आफ्नै गाउँ बेसी पल चौतारी बर्फी पल चौतारी फिर्न पर्छ आज लौ सिम्ने फुलपारी पर्छ आज लौ सिम्ने फुलपारी बर्फी पल चौतारी बर्फी पल चौतारी चिठी पत्र लेख्नु है माया नमारी चिठी पत्र लेख्नु है माया नमारी एकदमै मिठो गीत सुनाउनु भयो है, एकदमै मन्त्रमग्न नै बनाउनु भयो। यहाँ जति पनि उपस्थित छौँ हामी सबैको ध्यान हजुरहरूप्रति नै गयो र भिडियो हेर्ने दर्शकहरूको पनि ध्यान सायद यसै गीततर्फ नै होला। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो यस सोक्तेन इन्टरटेनमेन्टको आजको यो भिडियो कस्तो लाग्यो कृपया तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोला, भिडियोमा लाइकको कमी नहोस् दर्शकवृन्द, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भन्दै अब म ढिला नगरिकन पछिल्लो समय एकदमै आवाज देश विदेशमा गुन्जिएर सबैले रुचाउनु भएको आवाजतिर नै म तानिन्छु। उहाँसँग कुराकानी भन्दा पनि उहाँको प्रतिभालाई चाहिँ अगाडि ल्याउँ, उहाँको गीत सङ्गीत नै सुनौँ, अहिले गीत सङ्गीत नै रुचाइरहेको अवस्थामा गीत सङ्गीतलाई नै ल्याउँ भनेर उहाँसँगबाट हामी केही गीतहरू सुन्नेछौँ। हजुर हजुर, कुन गीत गाउनुहुन्छ? अब म गीत गाउँछु हजुर। रमाइलो घमाइलो खुसी तिराईमा, रमाइलो घमाइलो खुसी तिराईमा, रातो रातो सिन्दुर लाइदिउँ कि सिराईमा, रातो रातो सिन्दुर लाइदिउँ कि सिराईमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, भन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा जादु एकदमै राम्रो गीत छ। मैले मात्र भन्नु पर्दैन, यतिखेर 3 करोड नेपाली जनता मात्र नभए देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले मन पराइरहेको आवाज हामीले सुन्यौँ र ढिला नगरिकन फेरि पनि हामी अर्को गीत सुन्छौँ। र त्यो गीत सुन्नुभन्दा अगाडि चाहिँ हामी थोरै भलाकुसारी गर्नेछौँ। हजुरको आवाज यति राम्रो छ है हजुर, अहिले पछिल्लो समय ढल्किँदै गरेको घाम भनिन्छ एउटा उमेरको हातमा, को ढिलो को चाँडो त्यो त थाहा छैन, तर ढल्किँदै गरेको उमेर, ढल्किँदै
डुब्दै गरेको घाम भने जस्तै ढल्किँदै गरेको उमेरमा हुनुहुन्छ, यतिखेर आफ्नो रहर इच्छाहरू पुरा भएका छन्, हजुर मनमा कस्तो फिल हुँदो रहेछ? मनमा चाहिँ एकदम राम्रो फिल भइरहेछ। हजुर एकदम राम्रो फिल भइरहेछ है। जे होस् अब अहिले बुढेस कुराहरू त्यो अप्ठ्यारो फिलहरू भइरहेछ होइन, सजिलो फिलहरू राम्रो फिलहरू भइरहेछ। हजुर बुढेसकालमा गीत रेकर्ड गराउनु भयो, अहिले सम्पूर्ण नेपाली जनताहरूमा हजुरको आवाज गुन्जाइरहनु भएको छ, यही आवाज अनि यही अवसर त्यो उमेरमा थियो भने सायद यतिखेर के हुन्थ्यो होला? सायद त्यो बेला भनेको चाहिँ अब के यस्तो साधनहरू केही पनि थिएन, हजुर होइन, त्यस्तो साधनहरू भएको भए चाहिँ अब केही हुन्थ्यो होला बेलासम्म, होइन हजुर। अब त्यो साधन नभएको कारणले अहिलेसम्म चाहिँ अब नम्र भएर बस्नु पऱ्यो, हजुर म त्यसै भन्छु, नम्र भएर बस्नु पऱ्यो, एउटा आफूमा भएको आवाजलाई हजुर आफ्नो घरको कोठा गाउँमा हजुर बाहेक अन्त देखाउने स्थिति थिएन थिएन। त्यतिखेर गीत रेकर्ड गराउने तपाईँमा कुनै इच्छा शक्ति जाहेर भयो भएन? त्यो इच्छा शक्ति त जति पनि थियो हजुर, जस्तै पनि अब साधन सामानहरू हजुर, जस्तै भन्नुभयो सङ्गीतको क्षेत्रहरू थिएन, चाहिँ यस्तो कार्यक्रम टिभी टेलिभिजन थिएन होइन, अब त्यो बेला भनेको चाहिँ अब के पनि थिएन, अनि त्यही भएर पनि त्यो भएर तल्लिन पऱ्यो, एकदमै तलै परियो है। जे होस् यतिखेर आउँदाखेरि हजुरको आवाज पछिल्लो समय भए पनि एकदमै भाइरल बनिरहेको छ, दुःख लाग्दैन उमेरमा गर्न सकिनँ, जे होस् अब अलिकति पछि भए पनि गरे यो त खुसीको कुरा भयो, तर उमेरमा नगरेको कुरोमा चाहिँ दुःखी लाग्दैन त्यो अवसरहरू नपाएको अवस्थामा? त्यो अवस्थामा भनेको चाहिँ अब दुःखी भएको ठाउँ हजुर, अब चाहिँ अब दुःखी भएको ठाउँ हजुर, अहिले भनेको चाहिँ अब यस्तो राम्रो ठाउँहरू पायौँ हामीले होइन हजुर, यस्तो अवसरहरू पाइयो, त्यो कुरामा चाहिँ एकदमै म पहिलाको दुःखी पनहरू हजुर लाइज त अब त्यो त्यही ठाउँमा छ होइन, अहिलेको पलको कुराहरू भनेको चाहिँ अब यो सुखको पन यस्तो राम्रो अवसरहरू पाएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर अवसर पाइरहनु भएको छ, विभिन्न सङ्गीतकारहरूले विभिन्न शब्दकारहरूले विभिन्न गीतकारहरूले हजुरलाई निकै राम्रो अपर्च्युनिटीहरू पनि दिने बाचा पनि गर्नुभइरहेछ र दिइ पनि रहनु भइरहेछ हजुर, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यस्तो राम्रो राम्रो अवसर दिनुभएको छ हजुर, सारा संसारमा छरिएर बस्नुभएका दिदीबहिनीहरू दाजुभाइहरू पत्रकार साथीहरू युनिटका साथीहरू होइन हजुर, अनि सम्पूर्ण उहाँहरूले चाहिँ मलाई यति टेवा दिनुभएको छ, यति मद्दत सहयोग गर्नुभएको छ होइन, त्यो कुरामा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अब हजुरहरूको आवाजमा एउटा गीत सुन्नेछौँ, हजुरले अस्ति भर्खर गाउनुभएको पहिलो रेकर्ड गरेर आउनुभएको गीत याद छ हजुरलाई? यो गीत भनेको चाहिँ अहिले अलिकति भोइसले अलिकति काम दिइरहेको छैन, अरू गीत गाउँदा हुन्छ होला नि? हुन्छ अरू कुनै गीत मामा माइजीको दोहोरी नै भए पनि हुन्छ, हामी मामाहरूले पनि मादल र सारङ्गी साथ दिनुहुनेछ, हामी त्यो गोठाला जाँदाखेरि गीत गाएको नि हजुर होइन, अब त्यो पनि सुनाऊ भनेर, अब जहिले गएर त्यही गीतहरू मात्रै सुनाएर त साध्य भएन, हजुर सुरु गरौँ है। हुन्छ ए लाई लाई गाई जाउँ बारीमा, ए लाई लाई गाई जाउँ बारीमा, फेरि पन आऊ है यही चौतारीमा, फेरि पन आऊ है यही चौतारीमा, छेउ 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 ए लै लै पानको पासस्तो, ए लै लै पानको पासस्तो, भेटियो आज मायालु जस्तो, भेटियो आज मायालु जस्तो, लौ लौ त्यस्तै गीत छ हजुर। माइजूबाट जाओस् न त थोरै अलिकति, अनि त्यस पश्चात हामी अहिले यहाँ अगाडि जति हामीले देखाइरहेको थियौँ फ्रेममा यो सामानहरू कहाँबाट आयो, यो सहयोगहरू कहाँबाट आयो, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। माइजूबाट रिप्लाई जाओस् न मामालाई, साह्रै कडा जान्छ माइजूको मुखबाट। खै माइजूलाई त्यति गीतै आउँदैन त? मेरो माइजू आउँछ नि, मेरो माइजूलाई कस्तो आउँदैन हौ।
ल त अब एउटा गीत क्या दिन्छु है मिले नमिले पनि हाल्नु ए लै लै पानी पान्देरो रैन छ माया सिरै आन्देरो सिरै आन्देरो रैन छ माया सिरै आन्देरो ए लै लै कागज किनारु कागज किनारु आउन बस गरु चिनारु आउन छौ बस गरु चिनारु। हजुर धन्यवाद। हामीसित अहिले एकदमै समयको अभाव छ। हामीले आकाशतिर हेर्दाखेरि पानी झर्ने लागे जस्तो पनि देखिन्छ। साथै हामी अब मेन पोइन्टतिर छिरौँ। आज हामी जन्तरे मामा र जन्तरे मामाको परिवारको लागि केही राशन सहयोग र केही लत्ता कपडाहरू लिएर उपस्थित भएका छौँ। उक्त सहयोग चाहिँ कृष्णहाङ सोक्तेङ ज्यूको संयोजकत्वमा मोरङको पत्री सेन्चेन नगरपालिका वार्ड नम्बर 10 रहेको क्याम्पबाट उहाँ हाल अमेरिकामा हुनुहुन्छ र उहाँले चाहिँ साथीभाइहरूसँगबाट केही आर्थिक सहयोग गर्छु भनेर चाहिँ साथीहरूसँगबाट केही रकम उठाउनु भएको रहेछ र उहाँको अभियानबाट हजुरको लागि केही सामग्रीहरू उपलब्ध छन् यहाँनिर आएका छन् र यो विषयमा पनि केही कुराकानीहरू हुनेछन् र त्योभन्दा पहिले चाहिँ यो सम्पूर्ण रूपमा सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण यो सहयोग गर्नुहुने अब सम्पूर्ण विदेशमा भएको साथीहरूले मलाई चाहिँ अब सहयोग गर्नुभएछ होइन माया गर्नुभएछ र उहाँहरूलाई पनि म उहाँहरूले सम्झेछ मलाई होइन मैले पनि उहाँहरूलाई सम्झेको छु भन्न चाहन्छु। म उहाँहरूलाई चाहिँ बरोबर अझै उहाँहरूको पनि प्रगतिहरू बढ्दै जाओस् र उहाँहरूको पनि क्षेत्रहरू जुनसुकै ठाउँमा पनि उहाँहरूको प्रगति बढ्दै जाओस् भन्न चाहन्छु। त्यस्तै मैले थोरै सहयोगको बारेमा खुलाउन चाहेँ। यो सहयोग चाहिँ सारङ्गी बजाइरहनु हुने मामा मादल बजाइरहनु हुने मामा र जन्तरे मामाको लागि आएको छ। उहाँहरूले भनेअनुसार एक बोरा चामल नुन अनि तेल रहेको छ अनि दाल रहेको छ त्यो एक एक बोरा रहनेछ अनि साथै यो सिरक छ यसमा डस्ना तन्दा ब्ल्याङ्केट रहेका छन् होइन त्यो चाहिँ हाम्रो जन्तरे मामालाई आएको छ सहयोग र यसै बिचमा म कसरी सहयोग आइपुग्यो भन्नका लागि यहाँ नेपालबाट चाहिँ संयोजन गर्नुहुने हुनुहुन्छ उहाँहरू पनि सामाजिक अभियन्ता नै हुनुहुन्छ। त्यस्तै दलवीर मिजार सन्तोष कुमार तामाङ गगन राई उहाँहरूले चाहिँ संयोजन गरेर उक्त सहयोग रकम लिएर हजुरहरूमासम्म भिडियो यहाँ निर्माण गर्नलाई र यो आर्थिक सहयोग दिनका लागि सहज भएको छ र यसै बिचमा म उहाँहरूलाई फ्रेममा इन गराउन चाहन्छु। दलवीर मिजार सन्त कुमार तामाङ गगन राई उहाँहरू एकदमै सहयोगी मनको हुनुहुन्छ। उहाँहरू पनि हाल अहिले पथरी क्याम्पमा रहनु भइरहेछ। यतापट्टि हजुरहरू यतापट्टि आइदिनुहोस् न सबैजना फ्रेममा अटिन्छ। हजुर उहाँहरूले म्याक्स पनि खोल्नुभयो। यो आर्थिक सहयोग कसरी आयो हजुरहरूसँग मैले कुराकानी गर्न चाहेँ हजुरको परिचय चाहिँ मेरो चाहिँ म यहाँ पत्रिकामा बस्छु हजुर अनि डरु लाउड आवाजमा बोल्छु म चाहिँ पत्रिकामा बस्छु होइन मेरो घर चाहिँ हो हजुर र मामाको गानाहरू भिडियोहरू उहाँहरूले हेर्नुभएछ उहाँहरू चाहिँ मेरो साथीहरू हुनुहुन्छ हजुर अनि हेरेर चाहिँ अनि केही आर्थिक सहयोग गरौँ होइन केही नगरे पनि थोरै भए पनि हामीले हौसला दिउँ भन्ने खालको कुरा भएर चाहिँ होइन हजुर उहाँहरूले उठाएर केही गरेर चाहिँ अनि हामीलाई पठाउनु भयो अनि हामीले चाहिँ यहाँसम्म चाहिँ मामाहरूलाई चाहिँ होइन हस्ताक्षर गर्नु पऱ्यो भनेर चाहिँ आएको होइन आर्थिक सहयोग गर्ने हुन्छ होइन म नाम आर्थिक सहयोग गर्नु हुनेहरूको नाम पनि वाचन गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण सहयोगी मनहरूलाई भित्री मनबाट नै हार्दिक नमन प्रकट गर्न चाहन्छु। दर्शकवृन्द यस्तै सहयोगी मनहरूकै कारणले गर्दा आज जन्तरे बुवाको पहिलो गीत रेकर्ड भइसकेको छ र अब आगामी दिनहरूमा पनि यस्तै सहयोगी मनहरूबाट गीतहरू
सुन्न पाउनेछौँ भन्ने आशा पनि राख्दछु म मेरो व्यक्तिगत तर्फबाट। र त्यस्तै गरी अहिले यो सहयोग गर्नका लागि हाल अमेरिकाबाट ककसले सहयोग गर्नुभयो त सहयोगी दाताहरूको नाम वाचन गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। म चाहिँ उहाँ चाहिँ हुनुहुन्छ सहयोगी कृष्ण हाङ सोक्तेनको संयोजकमा भएको यो होइन हजुर सहयोग गर्ने दाता हुनुहुन्छ डिबी हाङ सोयाङ राई हजुर $100 गर्नुभएको छ हजुर। अनि त्यस्तै अहिले केही प्राविधिक गडबडीका कारणले गर्दाखेरि उहाँले नाम भन्दै गर्दाखेरि केही प्राविधिक गडबडी भयो र सोही कारणले गर्दा उक्त नामावली मै नै वाचन गरेर सुनाउँदैछु। डिबी याङ स्वाङ राईबाट $100, त्यस्तै सर सेन्चुरीबाट $55, किशोर गजमेरबाट $51, टुलरेङ राईबाट $30, सोन साम्पाङबाट $62, सुरेन माङपाङबाट $62, त्यस्तै कृष्ण हाङ सोक्तिङबाट $100 भएको छ। उक्त अभियान चाहिँ कृष्ण हाङ सोक्तिङ आदरणीय दाजुले नै चलाउनु भएको थियो र उहाँलाई यसरी आर्थिक सहयोगहरू गरिरखिएको छ अहिले गर्न पाइरखिएको छ। त्यस्तै म फेरि यतापट्टि जोडिन चाहे थोरै तपाईँहरूले अहिले जे होस् विभिन्न अभियान चलाएर सम्पूर्ण गरिब दुखीको घाउमा मलमपट्टी बन्नलाई सघाउ गरि पुगिरहेको छ सघाउ गरिरहनु भएको छ होइन। यो बिचमा हजुर केही भन्न चाहनुहुन्छ? अब हामीलाई उहाँहरूले साथ दिएको कारणले गर्दा हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन हजुर। प्लस मामालाई पनि अब आउने दिनहरूमा पनि धेरै सहयोग होस् होइन हजुर। त्यही भन्दै मेरो हजुर यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद र हजुरहरूलाई पनि केही आफ्नो मनमा जिज्ञासाहरू भए थोरै राखिदिनुहोस् न हजुरहरू यसरी भनेको अब होइन हजुर जे साथीले जे भन्नुभयो अब हामीले पनि त्यही भन्ने हजुर हो होइन हजुर साथीले भनिसक्नु भएको त हजुर हजुर धेरैभन्दा धेरै धन्यवाद उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। विदेशमा रहेर पनि आफूले परिश्रम गरी देशमा रहनुहुने गरिब दुखीको घाउमा मलमपट्टी बन्न सघाइरहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई भित्री हृदयदेखि हार्दिक नमन प्रकट गर्न चाहन्छु। दर्शकवृन्द सोही बिचमा उहाँको लागि खाद्यान्न तथा रासन मात्र सहयोग आएको छैन उहाँको लागि उहाँहरू जन्तरे मामाको लागि आर्थिक सहयोग पनि आएको छ। मामा आर्थिक सहयोग आउँदैछ त्यो आर्थिक सहयोगले तपाईँ के गर्नुहुन्छ? आर्थिक सहयोग जस्तै पनि देश विदेशमा बस्नुहुने साथीहरूले मलाई सहयोग गर्नुभएको छ होइन हजुर माया गर्नुभएको छ र उहाँहरूलाई पनि मैले सम्झिरहेको छु होइन सम्झिनु चाहन्छु। उक्त पैसा केमा खर्च गर्नुहुन्छ? उक्त पैसा भनेको अब त्यो खर्च गर्ने कुरा भएन हजुर अब त्यसलाई चाहिँ सदुपयोग कसरी गर्नुपर्ने होइन हजुरलाई चाहिँ उहाँहरूले अरू गीतहरू गाउनलाई सहज होस् भनेर उक्त रकम सहयोग गर्न लाग्नु भएको हजुर। यो चाहिँ अब मेरो फेरि यो कार्यक्रमहरू चाहिँ फेरि हुँदैछ होइन हजुर गीतहरू चाहिँ फेरि बनिँदैछ त्यो गीतको क्षेत्र सङ्गीतको क्षेत्रमा चाहिँ पुरै त्यो लगानी गर्नु हजुर गीत सङ्गीतकै क्षेत्रमा उक्त सहयोग लगानी हुनेछ। त्यस्तै मैले छुटाउनु नहुने नाम मैले सुरुमा अलिकति मिस्टेक गरेँ यतिखेर क्यामरामा साथ दिइरहनु भएको छ बिपी भट्टराईले उहाँलाई म थोरै अनुरोध गर्न चाहन्छु अलिकति पछाडि गएर अहिले हामी उठेर सहयोग रकम हस्तान्तरण गरेको दृश्य कैद गर्नेछौँ फोकस एकपटक हेर्नुहोला है। धन्य दर्शकवृन्द यतिखेर हाम्रो जन्तरे मामालाई आर्थिक सहयोग 30,000 रुपियाँ सोक्तेङ दाजुले चलाउनु भएको अभियान मार्फतबाट केही रकम उहाँहरूलाई आर्थिक सहयोग 30,000 रुपियाँ गर्दै हुनुहुन्छ र आर्थिक सहयोग रकम हस्तान्तरण गरिदिनु हुनका लागि म दलबीर मिजार दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो ग्रहण गर्नका लागि जन्तरे मामा माइजूलाई हार्दिक अनुरोध गर्दछु हस्तान्तरण गर्नुहोला लिनुहोला हजुर दुवैजनाले थाप्नुहोस् हजुर हजुर सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ केही भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ जन्तरे मामाको प्रतिभा सँगसँगै यता हाम्रो अर्को मामा हुनुहुन्छ मादल बजाउने मामा यता सारङ्गी बजाउने मामा हुनुहुन्छ हजुर उहाँलाई चाहिँ अलिकति केही भएको छैन कि जस्तो सोचेर चाहिँ उहाँहरूले चाहिँ चामल तेल अनि दालहरू तेलहरू पठाइदिनु भएको छ होइन हजुर र उहाँहरूलाई पनि त्यही ग्रहण गर्न चाहन्छु त्यति हो धन्यवाद हजुर धन्यवाद। एक पोका नुन एक बोरा चामल एउटा कति लिटरको छ 2 लिटरको तेल
त्यस्तै दाल 5 केजी होला है, दाल 5 केजी यति सामग्रीहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो सोक्तेन इन्टरटेनमेन्ट युट्युब च्यानल र सोक्तेन इन्टरटेनमेन्टको तर्फबाट आज हामीले यो भिडियो सामग्री तयार पार्यौँ। भिडियो कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। मैले अगाडि पनि भनेको थिएँ भिडियोमा लाइकको कमी नहोस् दर्शकवृन्द, भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोला, प्रतिभालाई धेरै माथि चिनाउनका लागि सहयोग गरिदिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र त्यस्तै अब जाँदा जाँदै अन्तिममा हामी यो खुसियाली क्षणमा चाहिँ एउटा गीत सुन्नेछौँ। मायाले मूल बाटो भूले छ नौरङ्गी फुलबारी नौरङ्गी फुलबारी देखेर दिन्दिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर आदरणीय दर्शकवृन्द, अब फेरि हामी हाम्रो चौतारे मामाको अर्को गीत सुन्नेछौँ। अर्को गीतमा हाम्रो माइती नाच्नुहुनेछ, मामाहरू नाच्नुहुनेछ, उपस्थित दिदीहरू नाच्नुहुनेछ। अहिलेसम्म भिडियो कस्तो लाग्यो, मामा माइजूले पनि नाचेर देखाइसक्नु भएको छ, साथै हाम्रो मामाहरूले पनि एकदमै राम्रो तरिकाले नाचमा गीतमा एकदम मजाले साथ दिनुभयो, साथै उपस्थित सम्पूर्णले साथ दिनुभयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। त्यस्तै आजको यो हाम्रो सहयोग चाहिँ मोरङ पत्री सञ्चरी नगरपालिका वार्ड नम्बर 10 रहेको रिफ्युजी क्याम्पबाट हाल अहिले अमेरिकामा बस्दै आउनुहुने सहयोगी मनहरूबाट सहयोग आए पश्चात उक्त सहयोग सामग्री हस्तान्तरण गरिएको छ। दर्शकवृन्द, सम्पूर्ण सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने हजुरहरू हुनुहुन्छ र मात्र गरिब दुखीको घाउमा मलमपट्टी बन्न सहयोग पुगेको छ। यस्तै सहयोगी मन सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथै मैले फेरि पनि जोड्न चाहेँ, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई तल रहेको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्नुहोला, मन परेर भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म ईश्वर दुलाल यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।